स्वागत छ तपाईहरुलाई नेपाली गिट ट्युटोरियलको अर्को भिडियोमा। आजको भिडियोमा चाहिँ हामी गिट मर्ज र गिट ब्रान्चिङका थोरै बाँकी रहेका कन्सेप्टहरुको बारेमा कुरा गर्ने छौं। सो सबै कुरा सुरु गर्नुभन्दा अगाडि एउटा वर्किङ रिपोजिटरी बनाऊ। यसको नाम हामी मर्ज राखौं। त्यो भित्र जाउँ। मर्ज भित्र गएपछि यहाँ चाहिँ हामीले के देख्छौं भने ls-l गरे भने डट गिट रिपोजिटरी छ। यसको भनेको मतलब यो चाहिँ गिट इनिशियलाइज भइसकेको छ र यसमा चाहिँ हामी गिटको कामहरु गर्न सक्छौं। सो हामीले लास्ट च्याप्टरमा के भनेको थियौं भन्दाखेरि गिट ब्रान्च भनेको चाहिँ पोइन्टर मात्र हो र गिटमा सबै कुरा गिटमा एकदमै महत्त्वपूर्ण सबसे महत्त्वपूर्ण कुरा भनेको चाहिँ गिट कमिट हो भनेर भनेका थियौं। सो पहिलो कुरा हामी एउटा कमिट बनाएर सुरु गरौँ। touch merge.txt भन्ने फाइल बनाऊ। त्यसलाई स्टेजिङ गरौँ र त्यसलाई कमिट गर्नको लागि मेसेज लेखौँ। हैन, अब गिट स्ट्याटस हेर्यौं भने सबै क्लिन छ र अब हामीले गिट लग हेर्यौं भने हामीसँग मास्टर भन्ने पोइन्टर वा ब्रान्च छ जसले चाहिँ यो पहिलो कमिटलाई पोइन्ट गरेर बसेको छ र हेड भन्नेले चाहिँ हामीले अहिले काम गरिरहेको ब्रान्चलाई पोइन्ट गरेर बसेको छ। सो अब हामी एक दुईवटा अझै एउटा कमिट बनाऊ। merge1.txt git add merge1.txt git second merge1. यो गरे भने हाम्रो अर्को कन्सेप्ट के थियो भने जहिले पनि हाम्रो करेन्ट ब्रान्च जसमा हामी काम गरिरहेका छौं त्यसले चाहिँ जहिले पनि सबसे रिसेन्ट कमिटलाई चाहिँ पोइन्ट गरेर बस्छ। अब पहिलो हाम्रो कन्सेप्ट भनेको चाहिँ ब्रान्चको नाम चेन्ज गर्ने। हामी कुनै पनि ब्रान्चको नाम सजिलै चेन्ज गर्न सक्छौं। यसले खासै केही फरक पर्दैन। नाम भनेको एकदमै रेफरेन्स मात्र हो, खासै केही फरक पर्दैन। अब यसलाई हामी मेन बनाउन सक्छौं। यो ब्रान्च मेन हुन सक्छ, बन्छ। जस्ट चेन्ज गर्न मन लागेमा नगरे पनि केही फरक पर्दैन। अब सपोज अब हामीलाई कुनै नयाँ अब ब्रान्च बनाउनु पर्यो भने ब्रान्च अनि ब्रान्च नेम दिन सक्छौं। अब यसको लागि चाहिँ हाम्रो एउटा केही नयाँ चेन्ज भन्ने एउटा हामी चेन्ज गर्न लाग्यो भने नयाँ भनेर केही एउटा नयाँ ब्रान्च बनाऊ। सरी मेरो स्पेलिङ मिस्टेक भएको छ हैन। अब हामीले गिट ब्रान्च लिस्ट गरे पनि हुन्छ वा नदिए पनि हुन्छ। दुईटा ब्रान्च छ, मेन र नयाँ भन्ने। मेन भनेको चाहिँ हाम्रो मास्टर हो। कन्फ्युजन भएमा म फेरि नाम चेन्ज गरेर ब्याक टु गिट ब्रान्च -m मास्टरमा जान्छु अरु कन्फ्युजन नहोस् भनेर। अब चाहिँ हामीले के गर्न सक्छौं भने अब चाहिँ हामी गिट लग हेर्यो भने हाम्रो नयाँ हामीले यो कमिटमा बनाएको भएर नयाँ र मास्टरले एउटैलाई कमिटलाई पोइन्ट गरेर बसेको छ। तर हामीले अहिले काम गरिरहेको ब्रान्चलाई चाहिँ हेडले जनाउँछ। सो अहिले हामी चाहिँ मास्टर ब्रान्चमा काम गरिरहेको रहेछौं। सो हामीले के गर्न सक्छौं भने अब चाहिँ हामी नयाँमा चाहिँ नयाँ ब्रान्चमा गएर काम गर्छौं। सो हामी नयाँमा जान सक्छौं र अब हामी यसमा चाहिँ सपोज हामीले एउटा नयाँ कुरा गर्न राखिरहेका छौं भने सो हामीले नयाँ .txt भन्ने के बनायौं र हामी त्यसलाई स्टेज गर्यौं। गिट कमिट गरेर कमिट गर्यौं। एडेड नयाँ फाइल भनौं। अनि त्यसपछि हामीले अब गिट लग गरेर हेर्यौं भने अब हाम्रो के छ, हाम्रो मास्टर चाहिँ यहाँ छ। एक जुन पहिला हामीले कमिटमा हामीले मास्टरलाई छोडेको थियौं त्यही कमिटमा पोइन्ट गरेर बसेको छ। तर अब नयाँ भन्दा हामी नयाँमा काम गरिरहेका छौं भने चाहिँ उ चाहिँ अहिलेको सबसे रिसेन्ट कमिटमा मुभ भएर बसिसकेको छ। अब हामीले यसमा काम गरिसक्यौं भन्दाखेरि अब नेक्स्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ हामीले चाहिँ ब्रान्चहरु जसरी छुट्याउन सक्छौं, ब्रान्चहरुलाई जोडेर एउटै ब्रान्च बनाउन पनि सक्छौं। जोड्नुको मेन रिजन चाहिँ के भन्दाखेरि हामीले लास्ट क्लासमा के भनेको थियौं भने हरेक ब्रान्च एउटा कमिटमा पोइन्ट हुन्छ र हामीले ब्रान्चहरु चेन्ज गर्दाखेरि चाहिँ हामी जुन कमिटको स्थितिमा थियौं त्यो कमिटको स्थितिमा पुग्छौं। जस्तो अहिलेको लागि हाम्रो कमिट नयाँको कमिटको स्थिति भनेको हामीसँग तीनटा फाइल छ।
र अहिले हामी मास्टरमा गएर हेऱ्यौँ भने हाम्रो मास्टरको लागि जम्मा 2टा मात्र फाइल छ, किनभने नयाँ भनेको चाहिँ हामी नयाँ ब्रान्चमा हुँदाखेरि बनाएको फाइल भएको कारणले। अब हामीले गरेको चेन्जलाई चाहिँ हामीले आफ्नो यो ब्रान्चमा लिएर आउनु पर्यो भने चाहिँ हामी त्यो कन्डिसनमा चाहिँ 2टा ब्रान्चलाई जोड्छौँ। कहिलेकाहीँ फाइलमा त छुट्टै लिएर आउन सक्छौँ, तर धेरै जस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि आफूले एउटा ब्रान्च सबैले काम गर्छन् र आफ्नो छुट्टै केही कुरा बनाउनु पर्यो, ट्राई गर्नु पर्यो भने चाहिँ एउटा छुट्टै ब्रान्च बनाइन्छ। त्यो छुट्टै ब्रान्च बनाउने बित्तिकै त्यो छुट्टै ब्रान्चले चाहिँ त्यो वर्किङ डिरेक्टरी पनि एउटा छुट्टै प्रकारको वर्किङ डिरेक्टरी, कमिट अनुसारको वर्किङ डिरेक्टरी बनाइदिन्छ र हामी आफ्नै फाइलहरू एड गर्ने, डिलिट गर्ने, जे गर्नु मन छ गर्न सक्छौँ। र पछि सबै कुरा मिलेमा हामीलाई एड गर्न मन लागेमा हामी फर्केर अरूहरूले काम गरिरहेको ब्रान्च, हाम्रो अर्को एउटा ब्रान्च जुनमा चाहिँ हामी मेन ब्रान्च भनेर बनाउन खोज्यौँ भने त्यो ब्रान्चमा लगेर सबै कुरा जोड्न सक्छौँ। सो त्यो जोड्ने प्रक्रियालाई चाहिँ मर्ज भनिन्छ। सो अब चाहिँ हामी गिट अब मास्टरमा चाहिँ हामी चाहिँ त्यो अघिको हाम्रो नयाँ भन्नेलाई जोडेर लिएर आउँ, सो द्याट हामी चाहिँ यो नयाँ .txt मास्टरमा पनि आओस् भनेर। सो हामीले के गर्न सक्छौँ, मर्ज गर्न सक्छौँ। र मर्ज गर्नको लागि कुन चाहिँ ब्रान्च मर्ज गर्छौँ, नयाँ भन्ने। र एभ्री मर्ज गर्दाखेरि पनि हामीले के भनेको थियौँ, कमिट भनेको गिटको सबसे इम्पोर्टेन्ट कुरा हो। सो हरेकचोटि मर्ज गर्दाखेरि पनि त्यसले एउटा नयाँ कमिट बनाउँछ र त्यो ठाउँमा मर्ज भएको ठाउँमा चाहिँ फोटो खिचेर राख्छ। सो हामीले कमिट बनाउने बित्तिकै एउटा डिस्क्रिप्सन दिनु पऱ्यो, मर्जिङ नयाँ टु मास्टर भनेर भनौँ। र अब यहाँ यसले चाहिँ के भनेर भन्छ भने हामीले चाहिँ फास्ट फरवर्ड भनेर भन्छ। अब यो फास्ट फरवर्ड भएर यसले चाहिँ हाम्रो एन्ड कमिट चाहिँ इग्नोर गर्यो भनेर भनेको रिजन के हो भन्दाखेरि हामीले फेरि यहाँ हेऱ्यौँ भने हाम्रो चाहिँ के थियो भन्दाखेरि यो कमिटको अब यसमा लग गरेर हेऱ्यो भने हामीलाई थाहा हुन्छ होला। अब हामीले लगमा हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ के थियो भन्दाखेरि यो कमिट पछि यो कमिट थियो, त्यसपछि यो कमिट थियो भनेपछि यिनीहरू सबैजनाको यो कमिट पछि यो, उसको प्यारेन्ट यो थियो र हामीले नयाँ मास्टर यो नयाँ भन्ने ब्रान्च बनाएको थियौँ, त्यसको प्यारेन्ट पनि यो मास्टरमा जे थियो त्यही प्यारेन्ट थियो। सो यसले मर्ज गर्दाखेरि चाहिँ के मात्र गर्नु पऱ्यो भने यो मास्टरलाई यहाँबाट लिएर गएर यो नयाँले जेमा पोइन्ट गरिरहेको छ त्यसमा एक स्टेप माथि मात्र लिएर जानु पऱ्यो। त्यो भएको कारणले चाहिँ यस्तो मर्जलाई चाहिँ फास्ट फरवर्ड मर्ज भनिन्छ, जसमा चाहिँ एउटै बाटोबाट एक स्टेप माथि मात्र सारिन्छ। फर इक्जाम्पल हामी पहिला कसमा जाउँ, जस्तै मास्टर भयो, एउटा अझै कमिट गरौँ। अब हामी यहाँ एउटा टेस्ट नयाँ भन्ने अहिलेको जस्तै ब्रान्च बनाऊ। अनि त्यो ब्रान्च बनाइसकेपछि त्यो ब्रान्चमा एउटा कमिट गरौँ। सो अब हाम्रो के भयो भने हामी मास्टरमा रहेछौँ, तर अहिले मास्टरलाई गरे पनि भयो, एउटै कुरा हुन्छ। सो अब चाहिँ हाम्रो के भयो भने मास्टर र नयाँको प्यारेन्ट त एउटै नै भयो। सो ग्राफ चाहिँ अहिलेसम्म हाम्रो लिनियर नै छ। सो अब हामीले नयाँलाई चाहिँ मास्टरमा नयाँमा गएर हामीले मास्टर मर्ज गऱ्यौँ भने चाहिँ यसले चाहिँ के गर्छ भने नयाँ पछि मास्टर आउने भएको कारणले एउटै लिनियर हिस्ट्रीमा भएको कारणले यसले अरू केही पनि गर्नु पर्दैन, यो नयाँलाई चाहिँ एक स्टेप अगाडि मुभ मात्र गरे पुग्छ हैन। सो हामी चेकआउट गरेर नयाँ गरौँ र गिट मर्ज गऱ्यो भने गिट केसँग मर्ज गर्ने, गिट मर्ज गरेर हामीले मास्टर भनेर मर्ज गऱ्यो भने के हुन्छ भने यसले चाहिँ त्यसलाई अगाडि एक स्टेप मात्र सारिदिन्छ। त्यो भनेको चाहिँ फास्ट फरवर्ड एक स्टेप होस् वा एउटै लिनियर लाइन आयो भने 10 स्टेप होस्, तर यसले चाहिँ फास्ट फरवर्ड एक स्टेप अगाडि मात्र मुभ गरेको हुन्छ, अरू केही गर्नु पर्दैन। अब यही कन्डिसनमा सबैजना मास्टरमा गयौँ र मास्टरमा गयौँ र हामीले एउटा नयाँ कमिट बनायौँ। अहिले पनि लिनियर छ किनभने मास्टरको प्यारेन्ट पनि यही हो। अब फेरि हामी गिट नयाँमा जाउँ र हामीले फेरि यहाँ गिट गऱ्यो भने सरी हामी गिट चेकआउट नयाँमा गएनछौँ, चेकआउट नयाँमा जाउँ र गिट कमिट गरेर हेऱ्यो भने अब यो चाहिँ एउटै मुहानबाट निक्लेका दुईटै स्रोत त भए, तर
यो मुहान चाहिँ निस्केर यहाँसम्म पुगिसकेको छ भने अब यो मुहान भर्खर निस्केको कारणले यो दुईटाको बाटो चाहिँ छुटिएर जान्छ। अब यस्तो स्थितिमा चाहिँ हामीले नयाँलाई मास्टरमा मर्ज गर्यो भने चाहिँ हैन, अब जुनसँग जुन कुरा मर्ज गर्नुपर्ने हो त्यो ब्रान्चमा पहिला हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ हामीले मास्टरमा नयाँ मर्ज गर्न लागेको कारणले पहिला हामी मास्टरमा जान्छौँ र हामीले मर्ज गर्यौँ भने चाहिँ सरी गिट मर्ज नयाँ गर्यो भने अब चाहिँ हाम्रो 3 वे मर्ज हुन्छ हैन। गिटले मेन त हामीले धेरै जस्तो टाइममा गर्ने मर्ज भनेको 3 वे मर्ज हुन्छ। 3 वे मर्जमा चाहिँ यसले के गर्छ भने यो मर्ज गर्नुभन्दा अगाडि हाम्रो जुन कमिट भन्छ यो गिटले चाहिँ हाम्रो दुईटैको पहिलो प्यारेन्ट कहाँ हो, दुईटैको स्रोत मुहान कहाँ हो त्यो मुहान हेर्छ र दुईटैको अरू दुईटा त्यसपछि अहिले भर्खरै यिनीहरू दुईटाको टिप यिनीहरू दुईटा कहाँ छन् त, यिनीहरू सबसे करेन्ट कमिट के हुन् त भनेर त्यो दुईटा कमिटलाई हेरेर यो तीनटालाई जोडेर आफैले क्याल्कुलेसन गरेर एउटा नयाँ मर्ज बनाउँछ र यसलाई चाहिँ हाम्रो 3 वे मर्ज हुन्छ। सो दुईटा प्रकारका बेसिकली हुन्छन्। एउटा चाहिँ फास्ट फरवर्डिङ, एउटै स्रोत मुहानको एउटै स्रोतमा हिँडिरहेको छ भने चाहिँ फास्ट फरवर्डिङ भयो। तर यो दुईटा मुहान छुटिएर दुईटा आफआफ्नै कमिटहरूको आफआफ्नै प्यारेन्ट मुहान एउटै मुहानबाट दुईटा डिफ्रेन्ट कमिटहरू निस्कियो भने चाहिँ त्यति बेलामा चाहिँ यो ब्रान्चलाई मर्ज हुँदाखेरि चाहिँ 3 वे मर्ज भनिन्छ। सो हाम्रो एक्जाम्पलमा अघि हामीले गरेको फास्ट फरवर्ड मर्ज थियो। अब हामीले गिट लग गरेर हेऱ्यो भने अहिले हाम्रो दुईटै एकै ठाउँमा छौँ। अब हामीलाई छुट्याउँ, पहिला हामी मास्टरमा छौँ। सो अब हामी यहाँ टच गरौँ मर्ज 3.txt भनेर गरौँ गिट एड मर्ज 3.txt गरौँ र गिट कमिटमा चाहिँ मर्ज 3 फाइल गऱ्यो भने गिट अब हेऱ्यो भने मास्टर एक स्टेप माथि गयो। अब फेरि हामी गिट चेकआउट नयाँमा जाउँ। अब यहाँ हाम्रो मर्ज 3 भन्ने फाइल छैन किनभने त्यो नयाँ मात्र थियो। अब हामी यहाँ नयाँ फाइल बनाउँ मर्ज 4.txt, त्यसलाई हामी स्टेजिङ गरौँ र गिट मर्ज 4 हो क्या होइन। अब गिट लगमा गएर हामीले ग्राफको थ्रुबाट हेऱ्यौँ भने चाहिँ अब चाहिँ हामीले के देख्छौँ भने हाम्रो यो बिन्दुसम्ममा हाम्रो दुईटै प्यारेन्टहरू एउटै थिए, तर यो बिन्दुमा आएर नयाँको छुट्टै आफ्नै कमिट भयो। हामीले मर्ज 4 बनायौँ र मास्टरको सो यो स्रोतबाट हाम्रो दुईजनाको बाटो छुट्यो। अब चाहिँ हामीले मास्टरलाई अघि हामीले यहाँबाट यहाँ गर्दाखेरि चाहिँ फास्ट फरवर्ड भएको थियो भने अब चाहिँ 3 वे मर्ज हुन्छ। यो फाइल यसको प्यारेन्ट यो फाइल यो तीनटा फाइलले जोइन गरेर गिटले चाहिँ 3 वे मर्ज गर्न प्रयास गरिदिन्छ। सो अब हामी मास्टरमा गएर मास्टरबाट मर्ज गरौँ। जुन ठाउँमा गएर मर्ज गर्नुपर्ने हो त्यो ब्रान्चमा हामी पहिला बस्नुपर्ने हुन्छ। चेकआउट मास्टर गरौँ। अब हामीले गिट मर्ज नयाँ गरौँ। अब हामी एउटा कमेन्ट यिनीहरूले नयाँ कमेन्ट क्रिएट गर्छ, त्यो कमेन्ट गर्नुपर्छ गिट मर्ज नयाँ मास्टर भनेर अब गऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ भने रिकर्सिभ स्ट्राटेजी भन्छ, तर 3 वे मर्ज हुन्छ र मर्ज गरेर बसेको हुन्छ। अब हामीले गिट लग गरेर हेऱ्यौँ भने अब चाहिँ हाम्रो के भएछ भने यहाँबाट प्यारेन्ट छुटिएको थियो। अब यो छुटिएको ठाउँबाट गएर चाहिँ फेरि त्यो हाम्रो 3 वे मर्ज भएको छ। 3 वे मर्ज हुनको लागि यसले आफ्नो यिनीहरू दुईटाको कमन प्यारेन्ट हेर्छ र अहिलेको आफ्नो टिप सबसे लेटेस्ट कमेन्ट के थियो, उसको लेटेस्ट यो थियो, मास्टरको लेटेस्ट यो हो। अनि होइन उसको मास्टरको लेटेस्ट यो थियो एरेस मर्ज, अनि त्यसपछि नयाँको लेटेस्ट यो थियो। यो दुईटा र यो तिनटा मिलाएर उसले चाहिँ एउटा 3 वे मर्ज गरेर बनाउँछ। गिटले आफै नै क्यालकुलेट गर्ने भएको कारणले खासै हामीले केही गर्नु पर्दैन। तर कहिलेकाहीँ चाहिँ हाम्रो फाइलहरूमा प्रब्लम आउन सक्छ। जस्तै एउटै लाइन छ र गिटले चाहिँ त्यो क्यालकुलेट गर्न सकेन भने चाहिँ हाम्रो प्रब्लम आउँछ र त्यसमा चाहिँ मर्ज कन्फ्लिक्ट हुन सक्छ।
त्यो पनि एकचोटि हेरेर। सो अब हामी मास्टरमा छौँ। मास्टरमा merge.txt बिम भनेको चाहिँ टेक्स्ट एडिटर हो। विन्डोजमा तपाईँ नोटप्याड युज गर्न सक्नुहुन्छ। यहाँ गएर दिस इज अ लाइन मास्टर भनेर एड गरौँ, सेभ गरौँ। अब त्यसलाई स्टेज गरौँ। गेट कमिट माइनस मर्ज भयो। अब चाहिँ हामी फेरि नयाँमा जाउँ। हामीले मर्ज गरे पनि सबै ब्रान्चहरू आफ्नै पोइन्टर डिलिट नगरेसम्म बसिरहेको हुन्छ। सो त्यसमा गएर पनि हामी त्यही नै काम गरौँ। merge.txt मा दिस इज नयाँ होइन, यो चाहिँ गुईको थ्रुबाट चेन्ज गरे पनि हुन्छ। यो चाहिँ खासै टर्मिनलबाट चेन्ज गरेको मात्र हो। तर जसरी गरे पनि तपाईँले आफ्नो फाइलमा के कन्टेन्ट लेख्न सक्नुहुन्छ। एउटै फाइलमा दुईवटा कन्टेन्ट लेखेर हेऱ्यो भने चाहिँ हाम्रो मर्ज कन्फ्लिक्टलाई चाहिँ हामी क्लियर गर्न सक्छौँ। सो अब चाहिँ गिट एड गरेर merge.txt एड गरौँ। गिट कमिट माइनस एड गरौँ। एडेड merge.txt गरौँ। अब चाहिँ हामी गिट लग फेरि हेऱ्यौँ भने अब के भएको छ भन्दाखेरि अब चाहिँ हाम्रो यो नयाँ भन्ने यो नयाँ भन्ने यहाँ छ। हामी जुन चाहिँ जहाँ चाहिँ हाम्रो हेड छ त्यसलाई चाहिँ एकदम स्ट्रेट लाइनको रूपमा देखाउँछ। यो चाहिँ जस्ट डिस्प्ले गर्नको लागि मात्र हो। अब हाम्रो मास्टरमा पनि हामी एउटा नयाँ छुट्टै कमिटमा पुग्यौँ। अब हाम्रो नयाँमा पनि अब हामी एउटा छुट्टै टिपमा पुग्यौँ, किनभने यिनीहरू दुइटाको आफ्नै टिप हो। हुन त यहाँ मास्टरमा दुइटै मर्ज भएको थियो, नयाँ र मास्टर। तर यो मर्ज भइसकेपछि पनि यो आफ्नै एउटा छुट्टै ठाउँमा पुग्यो। मर्ज भएपछि नयाँको भएको सबै कन्टेन्ट मास्टरमा आउँछ, तर नयाँ भन्ने पोइन्टर चाहिँ आफैमा हिस्ट्रीमा एक्जिस्ट गरेर बसि नै राखेको हुन्छ। अब चाहिँ हामी यो मास्टरमा गएर फेरि नयाँलाई जोड्न ट्राई गऱ्यौँ भने हामी दुइटै गर्न सक्छौँ। नयाँबाटलाई मास्टरमा जोइन पनि गर्न सक्छौँ, तर अहिलेको लागि हामी मास्टरलाई नयाँ जोइन गर्दैछौँ र नयाँ आफ्टर मर्ज फाइल चेन्ज गरेर भनौँ। अब गऱ्यो भने चाहिँ यसले के भन्छ भने हाम्रोमा त मर्ज कन्फ्लिक्ट छ। यो मर्ज कन्फ्लिक्ट हुनुको वान अफ द मेन रिजन चाहिँ के भन्दाखेरि कुनै पनि दुईवटा ब्रान्चको एउटै फाइलमा एउटै लाइनमा केही चेन्ज भयो भने गिटले आफै क्यालकुलेट गर्न सक्दैन के चेन्ज भयो भनेर। र त्यति बेलामा चाहिँ हाम्रो मर्जको कन्फ्लिक्ट आउन सक्छ। र यसलाई गर्नको लागि चाहिँ एकदम सिम्पल छ। हामीले चाहिँ अब हेर्नुहोस्, गिट डिफ भनेर नयाँ कमान्ड हुन्छ। हामीले चाहिँ गिट डिफ गरेर हेर्न सक्छौँ। त्यसले चाहिँ हाम्रो मर्ज भइरहेको ब्रान्च र हामीसँग के सिमिल्यारिटी छ, के भिन्नता छ भनेर देखाउँछ। त्यसमा चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ यो लाइन हुन्छ। हामीले यो लाइन, यो एरो दिएको लाइनले चाहिँ हाम्रो मर्जमा कन्फ्लिक्ट भएको कुराहरू देखाउँछ। सो भनेको चाहिँ फेरि है मैले सो हाम्रो merge.txt भन्ने फाइलमा प्रब्लम आएको रहेछ र त्यसमा चाहिँ यो दिस इज अ लाइन भन्ने चाहिँ मास्टरमा चाहिँ यो छ, तर नयाँमा चाहिँ यो रहेछ। यो दुईवटा मध्येमा कुन चाहिँ राख्ने हामीले आफै डिसाइड गर्नुपर्छ। सो हामी मर्जमा जाउँ र हामी मास्टरमा नयाँ जोइन गर्न लागेको कारणले हाम्रो मास्टरको चाहिँ अगाडि आउँछ र नयाँ ब्रान्चको चाहिँ पछाडि आउँछ होइन। सो म चाहिँ नयाँ ब्रान्चको राखेर मास्टरको डिलिट गरिदिन्छु र वान्स गरिसकेपछि सेम हामी स्टेज गर्छौँ अनि कमिट गर्छौँ। मर्ज कम्प्लिट विथ नयाँ रिजल्ट भनेर भन्छ। मिस्टेक भएछ। अनि त्यसपछि अब चाहिँ हामी गेट लग गरेर हेऱ्यौँ भने फेरि हाम्रो त्यो कन्फ्लिक्टहरू मर्ज भएर 3 वे मर्ज यो र यिनीहरूको प्यारेन्ट कहाँ हो, यहाँ हो। सो यो र यिनीहरूको दुइटाको रिजन गरेर 3 वे मर्ज गरेर यहाँ भन्छ होला 3 वे मर्ज गरेर मर्ज हुन्छ है। सो आजको लागि मर्ज भनेको यति नै। अब नेक्स्टमा चाहिँ हामी रिमोट ब्रान्चको बारेमा कुरा गर्नेछौँ। रिमोट ब्रान्च भनेको गिटहब र गिटल्याबको बारेमा कुरा गर्नेछौँ।